देखि अहिले सम्म तीन चरण को काम परमेश्वरले मात्र गर्न सक्नुहुन्थ्यो। उहाँको सट्टा कसैले यस्तो काम गर्न सक्दैन थियो। जब उहाँको काम अन्त्यतिर आउँछ सबैलाई वर्गीकरण गर्नुहुन्छ। सृष्टिकर्ताले मानिस बनाउनु भयो र उहाँको प्रभुत्वमा फर्कनै पर्छ। यसरी उहाँ तीन चरणको काम सकाउनुहुन्छ। फर्किने गरी कहिले न फर्किने गरी इसरायल र यहुदियाको दुई चरणको र अन्तिम चरणको का सारा ब्रह्माण्डमा उहाँको व्यवस्थापनको योजना उहाँको कामको यो तथ्य कसैले नकार्न सक्दैन। यो काम धेरै नदेखिएको वा अनुभव नगरिए तापनि तथ्य नै हुन् जुन कसैले नकार्न सक्दैन। सबै प्राणी सृष्टिकर्ताको प्रभुत्वमा फर्कने छन् र एक सत्य परमेश्वरलाई आराधना गर्ने छन्। दुष्ट धर्महरू सब नष्ट हुने छन्। कहिले नफर्किने गरी तिमी कामको एक चरण मात्र जान्दछौ र अरू दुई चरण र उहाँको विगतको काम बुझ्दैनौ भने उहाँको व्यवस्थापनको योजनाको तथ्य बोल्न सक्दैनौ। तब परमेश्वर बारे तिम्रो ज्ञान एकतर्फी छ, विश्वास गर्छौ तर उहाँलाई बुझ्दैनौ। त्यसैले उहाँको साक्षी दिन योग्य छैनौ। यी बारे तिम्रो ज्ञान गहिरो वा सतही हुन सक्छ, तर तिमीहरू पक्का हुनै पर्छ कि अन्त्यमा सबैले उहाँको काम देख्ने छन् र उहाँको प्रभुत्वमा समर्पित हुने छन्। सबै प्राणी सृष्टिकर्ताको प्रभुत्वमा फर्कने छन् र एक सत्य परमेश्वरलाई आराधना गर्ने छन्। दुष्ट धर्महरू सब नष्ट हुने छन्। कहिले नफर्किने गरी